वर्षहरूमा बाँकी राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका क्षेत्रहरूमा, त्यसपछि गत वर्ष त त्यता बर्दियाबाट आएको भनिएको थियो, बाघले कैलालीमा पनि आक्रमण गरेको थियो। यो वन्यजन्तु र मानवका बीचको द्वन्द्वको स्थिति यो पछिल्ला दिनहरूमा मात्रै बढेको हो या यो द्वन्द्वको स्थिति यस्तै यस्तै रहँदै आइराखेको थियो? यो पछिल्लो सेक्टरमा जुन हामीहरूलाई पश्चिम क्षेत्र भन्छौँ, बाँकेदेखि कैलाली यो क्षेत्रमा विगत 3 वर्षको अवधिमा झन्डै 28 जना मान्छेको बाघको आक्रमणबाट मृत्यु भएको छ। यो क्षेत्रमा हेर्ने हो भने यो सन् 2019 अगाडि झन्डै 13 वर्ष अगाडि बाघबाट कुनै पनि आक्रमण भएको थिएन। तर चितवनतिर पर्सातिर हेर्ने हो भने त्यो क्षेत्रमा वर्षेनी बाघको आक्रमण भइरहेको अवस्था थियो। र तपाईँले अहिले भूमिकामा भन्नुभयो कि मानव बस्तीमा आएर आक्रमण गर्यो भन्ने छ, त्यो चाहिँ होइन। अहिलेसम्मको हामीले सबै 28 वटा घटनाहरू हेर्ने हो भने सबै घटनाहरू जङ्गल क्षेत्रमा भएका छन्। त्यसले गर्दा पछिल्लो समयमा एक प्रकारले बाघको सङ्ख्या पनि बढेको, अर्को प्रकारले मान्छेको चाप पनि जङ्गलमा बढेको कारणले यस्तो भएको हो कि भन्ने हाम्रो अनुमान छ। किनकि सबै घटनाहरू अहिलेसम्म भएका जम्मै 28 वटै घटनाहरू बाघबाट जुन आक्रमण भयो ती सबै जङ्गल क्षेत्रमा, कुनै पनि गाउँ बस्ती गाउँमा आएर आक्रमण भएको छैन। सबै जङ्गल अथवा निकुञ्ज मध्यवर्ती क्षेत्र भयो भने मध्यवर्ती क्षेत्रको जङ्गल, अहिले रातिको जुन हामीले कुरा गर्दा यो चाहिँ बाघको एउटा वासस्थानको निश्चित क्षेत्र हुन्छ, त्यो क्षेत्रभन्दा बाहिर अक्सर कम आउने गर्छ भनेर चाहिँ भनिन्छ डाक्टर साहब। अब यो मान्छेहरू जङ्गल प्रवेश गर्दाखेरि बाघको क्षेत्रमा प्रवेश गरिसकेपछि आक्रमणका घटनाहरू भएका देखिन्छन् कि बाघले अब खानाको खोजीमा, पानीको खोजीमा लगायत अब बच्चाहरू छ भने त्यो स्थितिमा चाहिँ आक्रमणहरू बढी भएको जस्तो, प्रजननको समयमा बच्चा के अरे चाहिँ आक्रमणहरू बढी भएका देखिएका छन् कि अन्य अवस्थामा चाहिँ बाघले मान्छेलाई आक्रमण गरेको देखिन्छ? अहिलेसम्म जहाँ कि तपाईँको यो बाघको वासस्थान कुरा गर्ने हो भने पहिलाको सबै तराई बाघकै वासस्थान हो, सबै हामी मान्छे नै आएर बाघको नजिक बसेको हौँ। किनकि बाघ पछि आएर अन्तबाट ल्याइएको होइन, यहाँ पहिलेदेखि नै बाघ थियो। पछिल्लो समयमा संरक्षणका कुराहरू पनि आए, सबै यसमा सहभागी भइयो, हाँसेमालो, जसले गर्दा वन्यजन्तुहरूलाई पनि बचाउनु पर्छ। त्यसै गरी कानुनहरू पनि त्यस्तै बनाइयो जसले गर्दा कसैले वन्यजन्तुहरूलाई मार्यो भने त्यसलाई कारवाही गर्ने पनि कानुनहरू पनि सुधार भयो, र जसले गर्दा पछिल्लो समयमा संरक्षणको एक प्रकारको उपलब्धि देखिएको छ। तर अहिले जुन घटनाहरू घटिराखेका छन् ती सबै ठाउँहरू भनेको बाघकै बाघ पहिलेदेखि नै भइरहने ठाउँ हो। जस्तो अहिले राप्ती चुनारी तपाईँ कुरा गर्नुहुन्छ भने यो बर्गीय राष्ट्रिय निकुञ्ज बाघे राष्ट्रिय निकुञ्जको उत्तरी क्षेत्र लम्की जैविक मार्ग भन्दै त्यो राप्ती चुनारी क्षेत्र हो, र त्यो क्षेत्रबाट भारतको शैलवा भन्ने एउटा राष्ट्रिय, त्यहाँ पनि एउटा राष्ट्रिय निकुञ्ज छ, त्योसँग जोडिएको अवस्था छ। यतापट्टि जुन बर्दियाको सबै क्षेत्र बर्दिया राष्ट्रिय निकुञ्ज भयो, त्यसपछि योसँग जोडिएको खाता जैविक मार्ग छ, र यसको भारतपट्टि साइडमा कतर नेघाट वाइल्ड लाइफ सेन्चुरी भन्ने छ। त्यसै गरी कैलालीको पनि, जहाँ कि पहिलाको हेरी त अझै कैलालीमा धेरै वन क्षेत्रहरू घटेको अवस्था छ, अझै पनि तराईको सबैभन्दा धेरै वन क्षेत्र कैलालीमै छ, जहाँ कि तपाईँको बसन्ता लालझडी जस्ता ठुला मात्राका वन क्षेत्रहरू त्यही ठाउँमा रहेको छ भने, यो पश्चिम सेक्टरमा अलिकति यो कर्णाली नदी क्षेत्रमा पनि केही मात्रामा जङ्गलहरू छन्। र अहिलेका घटनाहरू सबै जहाँ कि अब यो यस्तो हो, अब यसलाई अब कहिलेकाहीँ हामीहरूले बाघको कुरा गर्दा यिनीहरूले मान्छेको कुरै गर्दैनन्, बाघको मात्रै कुरा गर्छन् भन्ने चाहिँ जनगुनासोहरू बढी आउँछ। तर एउटा बुझ्नुपर्ने कुरो के हो भने हामी मानवै, हामी मानिस नै जुन बाघको वासस्थान भएको जङ्गल क्षेत्र छ त्यो नजिक हामी आएर बसेका छौँ, हामी आएका हौँला अथवा हाम्रा पुर्खा आएका हौँला, यसको मतलब यो होइन कि फेरि हामीलाई बाघले खानै पर्छ भन्ने होइन। तर हामी जङ्गल नजिक आएर बसेका छौँ, जङ्गल नजिक छौँ भने जहाँ खतरा छ, जङ्गलमा त धेरै खतरा हुन्छ, बाघको मात्रै खतरा हुँदैन, अहिले बाघको आक्रमण भएको कारणले गर्दा मात्रै अहिले बाघको कुरा भयो, जङ्गलमा बिच्छीहरू होला, जङ्गलमा सर्पहरू हुन्छन्, जङ्गलमा अरू प्रकारका जनावरहरू हुन्छन्, त्यसको जो सबै खतरा छ जङ्गलमा, त्यो भएको हिसाबले हामी जङ्गल वासस्थान नजिक बसेका छौँ भने जुन जङ्गल चाहिँ पहिलेदेखि नै जङ्गली जनावरको ठाउँ हो भने त्यस्तो ठाउँमा हामी आएर बसेका छौँ भने हामीले सतर्कता अपनाउनै पर्छ। र म धेरै ठाउँमा भन्ने गर्छु, जस्तो हामी हाइवे
राजमार्गको किनारमा बसेका छौँ भने हाम्रा बच्चा बच्चीलाई यसै छोड्न हुने, किनकि गाडीले जुनसुकै समयमा। श्रोता स्वागत छ नागरिक सवालमा, म नारायण अवस्थी प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटुजीले। नागरिक सवालमा आज सुरुमा मैले कुराकानी गर्नेछु कैलाली जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीसँग। सुदूरपश्चिममा कोरोनाको ग्राफ निरन्तर उकालो लागेको छ र त्रिनगर गौरीफन्टा नाकाबाट आउने नेपालीहरूको व्यवस्थापन गर्न नसकिएको कारणले गर्दाखेरि भारतबाट आउनेहरूमा सङ्क्रमण बढेको भन्ने कुराहरू आएका छन् समाचारहरूमा। यस सन्दर्भमा कैलाली जिल्लाभित्र र सिमानाकाबाट आउनेहरूको व्यवस्थापन गर्नको लागि के गरिँदैछ भनेर मैले कुराकानी गर्नेछु। त्यसपछि भने राष्ट्रिय प्रकृति संरक्षण कोष बरदियाका प्रमुख डाक्टर रविन कडरियासँग कुराकानी गर्नेछु। बाघको विचरण, बाघले कुन अवस्थामा मान्छेहरू मा आक्रमण गर्छ अथवा मानव बस्तीमा बाघहरू अथवा वन्यजन्तुहरू पसेर वन्यजन्तु र मानवहरूका बिचमा हुने द्वन्द्वलाई न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ भन्ने सन्दर्भमा मैले उहाँसँग कुराकानी गर्नेछु। बाँकी समयमा तपाईँहरूका टेलिफोन कल लिनेछु 091-410-216 फोन गर्न हुन अनुरोध छ। हामीसँग कुराकानी गर्नको लागि सूचना अधिकारी शिवराज जोशी जोडिनु भएको छ कैलाली जिल्ला प्रशासन कार्यालयका। उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद सर। आराम हुनुहुन्छ सर? आराम छु सर। यो चाहिँ सुदूरपश्चिममा कोरोनाको ग्राफ निरन्तर उकालो लाग्ने क्रम देखा पर्यो। हिजो मात्रै एकै दिनमा 194 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। अब कैलाली जिल्लामा निकै धेरै भिडभाड हुने बजार क्षेत्रमै अनि सिमानाका भएर पनि कैलाली भित्रिएर त्यसपछि देशका अन्य जिल्लाहरूमा जाने क्रम छ। सिमानाकाको भिडलाई व्यवस्थित गर्न नसकिएका भन्ने समाचारहरू आइराखेका छन्। यो कैलाली जिल्लामा जुन चाहिँ अब काठमाडौँमा निषेधाज्ञादेखि लिएर यो स्कुल कलेजहरू सार्वजनिक सभा सम्मेलनहरू बन्द गर्नेसम्मको निर्णयहरू भएको चाहिँ सुन्नमा आएको छ। कैलाली प्रशासनले कोरोना सङ्क्रमण बढ्न दिनको लागि के गर्ने, के निर्णय गरेको छ वा के हुन्छ? अब अहिले जुन यहाँले चाहिँ नि जुन कुरो राख्नु भएको छ सिमानाकाको कोरोनाको विषयलाई लिएर, अब कोरोना चाहिँ जुन छ यो हाम्रो अहिले तेस्रो भेरिएन्ट अब नेपालमा पुष्टि भइसकेको र हाम्रो जिल्लामा पुष्टि हुन बाँकी रहे पनि हामी चाहिँ त्यो रिस्कमा छौँ भन्ने कुरो हाम्रो त्यो ग्राफले जुन यहाँले कुरो राखिसक्नु भएको छ। हाम्रो एकै दिनमा हिजो मात्रै पनि एभरेजमा 40-45% चाहिँ नि हाम्रो कैलाली जिल्लामा मात्रै के यो पिसिआर टेस्ट गरेका सङ्क्रमितहरू देखिँदाखेरि त्यो ग्राफले चाहिँ नि अब हाम्रो जिल्ला चाहिँ अलि रिस्कमै रहेको चाहिँ नि पुष्टि भइसकेको छ। अब यो गरिरहँदाखेरि एउटा अर्को कुरो के छ भने अब हाम्रो सिमानाका भएर आउने नागरिकहरूले गर्दा मात्रै कोरोना बढ्छ भन्ने जुन भ्रम छ, यो भ्रम चाहिँ नराख्दा हुन्छ भन्ने म मेरो व्यक्तिगत सोचमा छु। किन भन्दा हाम्रो चाहिँ जुनसुकै अवस्थामा पनि हाम्रो टोल बस्ती साथीभाइ हामीले गर्ने सभा सम्मेलन पार्टी हामीले गर्ने विभिन्न खालका कार्यक्रमहरू र कुनै कार्यालयमा सेवा लिन जाँदा हामी जुन भिडमा घुलमिल हुन्छौँ यी सबै क्रियाकलापहरूबाट चाहिँ कोरोनाको जोखिम, कोरोना सङ्क्रमित हुने जोखिम चाहिँ रहन्छ। त्यस कारणले जुन हाम्रो सीमा नाकाबाटको विषय छ यहाँले जोड्नु भएको, सीमा नाकामा के छ भन्दा हाम्रो छिमेकी राष्ट्रमा भारतमा चाहिँ ओमिक्रोन चाहिँ बढ्दै गएको हाम्रो चाहिँ समाचार प्राप्त भइसकेको छ। हामीलाई त्यो चाहिँ हामी सूचित भइसकेका छौँ। त्यो अवस्थामा अन्य देश भएर अथवा चाहिँ नि छिमेकी राष्ट्र भारत भएर हाम्रो ग्वारिफन्टा नाका भएर हाम्रो जिल्लाबाट ओमिक्रोन सङ्क्रमितहरू नभित्रिउन् भन्ने एउटा चाहिँ नि चासो त्यहाँ राख्नुपर्ने हुन्छ। त्यो हामीले राखेको पनि छौँ विगतका दिनहरूभन्दा अहिले यहाँहरूले कतिको चाहिँ नि अनुमान गर्नुभएको छ। अहिले हामीले त्यही पिसिआर टेस्ट गर्दै अथवा चाहिँ खोप लाउनेहरूलाई अहिले म एउटा कुरा जोड्छु, जिल्ला प्रशासन कार्यालयमा पनि हामीले खोप सेवा लिन आउने सेवाग्राहीहरू खोप नलगाएका र तर सेवा लिन आउने सेवाग्राहीहरूलाई हामीले खोपको व्यवस्था पनि गरेका छौँ।
अब त्यो बस पार्कमा पनि त्यो खालको छ, हामीले स्वास्थ्यसँग चाहिँ स्वास्थ्य कार्यले चाहिँ समन्वय गरेर भन्दै बढी भिडभाड हुने ठाउँमा हामीले चाहिँ कोही पनि खोपबाट नछुटौँ भनेर त्यो खालको चाहिँ हाम्रो तयारी पनि छ। यो भन्दै रहँदाखेरि अब खोप लगाउँदैमा अब भिडभाड गर्न मिल्ने भन्ने पनि होइन, स्वास्थ्य सङ्गठनहरूबाट स्वास्थ्यका विज्ञहरूबाट हामीलाई चाहिने त्यो खालको निर्देशन अथवा त्यो खालको सुझाव प्राप्त भएको छ कि कोरोनाको खोप लगाएका व्यक्तिहरूले पनि कोरोना खोप नलगाएका व्यक्ति सरह नै व्यवहार गर्ने, मतलब सेनिटाइजरको प्रयोग भयो, मास्कको प्रयोग अनि यो दूरी कायम गर्ने विषय त्यो चाहिँ गर्छ, त्यो चाहिँ एउटा आत्मरक्षाको लागि हामी सन्तुष्टि छौँ, हाम्रो आत्मबल बढ्ला कोरोनाको खोप लगाइसकेपछि। तैपनि स्वास्थ्य मैले त्यो कुरा फेरि दोहोऱ्याए, स्वास्थ्य विज्ञहरूको चाहिने भनाइहरूलाई हामीले आकलन गर्ने भने उहाँहरूले खोप नलगाएको व्यक्ति सरह छु भनेर चाहिँ व्यवहार गर्नुपर्छ हामीले, त्यस कारणले त्यो त्यो खालको सजगता हामीमा रहनुपर्छ भन्छ। अब यो गरिरहँदाखेरि अब एउटा प्रशासनले एउटा स्थानीय प्रशासनले मात्रै गरेर यो कोभिडको महामारी अथवा जुनसुकै महामारी पनि सम्भव त्यति त्यो फ्रुटफुल हुँदैन पनि, त्यस कारणले यसमा चाहिँ सबैको सहयोग चाहिन्छ, हामीलाई यहाँहरूको सहयोग चाहिन्छ, सबै हाम्रो के अरे जननिर्वाचित पदाधिकारीदेखि लिएर कर्मचारी अनि सम्पूर्ण व्यक्तिहरू सम्पूर्ण सङ्घ संस्था सबैको हामीलाई सहयोग चाहिन्छ। अब सबैको सहयोग भयो भने सफल पनि हुन्छ। म यहाँसँग कुरा गरेर सम्भवतः आज हाम्रो कोभिडको बैठक पनि बस्छ, एउटा कुनै निर्णयमा हामी पुग्छौँ पनि होला। जस्तो विद्यालय कलेजहरू त्यसपछि विभिन्न सभा सम्मेलनहरू नगर्न नगराउनको लागि पनि केही यहाँहरूले चाहिँ सर्कुलर योभन्दा अगाडि जारी गरिसक्नु भएको छ कि अब त्यो सम्बन्धमा आउँछ निर्णय? होइन, अब विद्यालयका हकमा चाहिने स्वास्थ्य मन्त्रालयको के अरे यो शिक्षा मन्त्रालयको चाहिने जुन एउटा सूचना छ त्यो सूचना चाहिने विद्यालयहरूले पालना गरिसकेर त्यसको सूचनाको आधारमा धेरैसो विद्यालयहरू चाहिँ नि यता अहिले छुट्टी गरिसकेको यहाँ हामीलाई विदितै छ। अब यही विषयमा टेकेर र अन्य हामीलाई गृह मन्त्रालयबाट एउटा निर्देशन पनि प्राप्त भएको छ, सिसिएमसीको सिफारिस अनि गृह मन्त्रालयको निर्देशन अनि पिसिएमसीको पनि अब सम्भवतः निर्णय भइसक्यो होला, उहाँ अस्ति बैठक बसिसकेका छ, उहाँहरूबाट पनि भएको निर्णय यी सबैहरूलाई टेकेर हामी पनि आज एउटा जिल्ला कोभिड व्यवस्थापन समितिको बैठक बस्छौँ। अब त्यो बैठकबाट सिफारिस भएअनुसार मुरुङ जिल्लाधिकारी के आदेश चाहिँ आज हुन्छ होला। यो अब जिल्ला प्रशासन कार्यालयलाई आवश्यक कदम चाल्न अथवा निर्णय गर्न सक्ने गरी अधिकार आएको छ, यस्तो स्थितिमा अब यो अवस्थालाई अध्ययन गरेर केही निर्णय आउँछ आज नै आउन सक्ने सम्भावना छ? आज सम्भवतः आज आउन सक्छ, किनभने अब हाम्रो यो जुन यहाँले भनिसक्नु भयो जुन ग्राफ छ त्यो ग्राफ चाहिँ हामीले अध्ययन गर्दाखेरि अब हामी ढिला गर्नु हुँदैन कि भन्ने खालको चाहिँ मेसेज आएको हो, त्यो ग्राफले हामीलाई त्यही खालको के अरे सचेत बनाउँछ। त्यस कारणले अब सचेत बनाइरहँदाखेरि हामीसँग करिब करिब चाहिँ अब यो विज्ञहरूबाट आउनु पर्ने सम्बन्धित के अरे यो स्वास्थ्य सङ्गठन आउनु पर्ने र हाम्रो चाहिने मन्त्रालयबाट आउनुपर्ने निर्देशनहरू हामीलाई प्राप्त भइसकेको छ हिजो, त्यही भएर हामी सम्भवतः आज फर्स्ट आवरमै एउटा चाहिने कोभिड डिसिएमसीको बैठक बसेर बैठकबाट विज्ञहरूको राय सुझाव सल्लाह लिएर हामी चाहिँ केही कदम अगाडि बढाउने कि भन्ने चाहिँ सोचमा छौँ। कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। यहाँलाई पनि धन्यवाद सर। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशी। नागरिक सवालमा डिसिएमसीले आज कुनै एउटा ठोस निर्णय गर्न सक्छ कोभिड नियन्त्रण गर्नको लागि जुन सरकारले जिल्ला प्रशासन कार्यालयलाई अधिकार दिएको छ त्यो प्रयोग गर्ने सम्बन्धमा सबै पक्षको राय सुझाव लिएर एउटा कुनै निष्कर्षमा पुगेर निर्णय आउन सक्ने कुरा बताउनु भएको छ। र हामीले पनि हामी सबैले पनि कोरोनाबाट बच्नको लागि सजग रहनुपर्ने आवश्यकता देखिएको छ। मास्कको अनिवार्य प्रयोग, त्यसपछि दूरी कायम गर्ने कुराहरू सके जति चाहिँ प्रयास गर्न पर्ने देखिएको छ भने सीमा नाकाबाट आउनेहरूले पनि स्वास्थ्य परीक्षण अनिवार्य गराएर आउने, त्यसपछि घरमा गएर अलग्गै बस्न सक्यो भने त्यसले परिवार तथा समाजमा सङ्क्रमण हुँदैन भन्नेतर्फ सोचिदिन हुनको लागि अनुरोध गर्न चाहन्छौँ। खोपको अहिले पर्याप्तता छ, उपलब्धता रहेको कारणले गर्दाखेरि नगरपालिका परिषदमा पनि खोप लगाइराखेको छ, यसै गरी बस पार्कमा पनि खोप दिने व्यवस्था मिलाइएको छ,
जिल्ला प्रशासनमा सेवाग्राहीको रूपमा जानेहरूलाई पनि खोप दिइने व्यवस्था गरिएको भनेर बताउनु भएको छ। सीमा नाकामा पनि खोप दिने व्यवस्था मिलाइएको छ। यसै गरी स्थानीय पालिकाहरूमा पनि सम्बन्धित उमेर समूहका अब चाहिँ नि 12 वर्षदेखि माथि 18 वर्षभन्दा माथिका मानिसहरूलाई लगाउने खोपहरू अहिले रहेको र दिन सकिने भन्ने कुराहरू आइराखेका छन्। यो सँगसँगै हामीले व्यक्तिगत रूपमा जुन हात धुने मास्क लगाउने दूरी कायम गर्ने कुराहरू निकै नै महत्त्वपूर्ण हुन सक्छ भन्ने कुरा हामीले जान्नु अति आवश्यक छ। त्यसै गरी स्वस्थ रहिरहनको लागि हामीले खानपान लगायतका अन्य विषयवस्तुहरूमा आराम खानपान र आराममा ध्यान दियो भने यी चाहिँ कुनै पनि किसिमका बिरामीहरूले हामीलाई तुरुन्तै सताइहाल्न सक्दैन भन्ने कुराहरू पनि यो मेन्टल हिलिङका कुराहरू साइकोलोजिकल हिलिङका कुराहरूमा पनि ध्यान दिन सकियो भने कोरोनाले हामीलाई जित्न सक्दैन, हामी सजिलै कोरोनाले परास्त गर्न सक्छौँ भन्ने मनोविज्ञान बोक्यो भने पनि सहज हुन्छ र सावधानी पनि सँगसँगै अप्नायो भने त्यो त सुनमा सुगन्ध नै हुन सक्ने सम्भावना रहेको विभिन्न क्षेत्रका विज्ञहरूले लेखिराख्नु भएको छ, बोलिराख्नु भएको छ। त्यसैलाई हेरेर सुनेर मैले पनि यो कुरा यहाँहरूलाई राखेँ। हामीले प्रत्यक्ष कुराकानी गर्ने गरेका छौँ नागरिक सवालमा र अब भने कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ राष्ट्रिय प्रकृति संरक्षण कोषका प्रमुख कोष कार्यालय बरदियाका प्रमुख डाक्टर रविन कडरिया। उहाँसँग मैले वन्यजन्तु र मानवका बिचको द्वन्द्वको स्थिति किन सिर्जना भयो, त्यसबाट बस्ने उपाय के छन्, खास गरेर मैले बाघले पछिल्ला वर्षहरूमा जुन मानव बस्तीमै पसेर आक्रमण गरिराखेको छ, यो स्थिति किन पैदा भयो, यसका पछाडिका कारणहरू के छन् र यसलाई रोक्नको लागि नियन्त्रण गर्नको लागि के कस्ता प्रयासहरू गर्न वाञ्छनीय हुने हुन्छ भनेर कुराकानी गर्नेछु। डाक्टर साम्यालाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। धन्यवाद डाक्टर साहब। यो अब पछिल्ला वर्षहरूमा बाँके राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका क्षेत्रहरूमा, त्यसपछि गत वर्ष त त्यता बर्दियाबाट आएको भनिएको थियो, बाघले कैलालीमा पनि आक्रमण गरेको थियो, यो वन्यजन्तु र मानवका बिचको द्वन्द्वको स्थिति यो पछिल्ला दिनहरूमा मात्रै बढेको हो या यो द्वन्द्वको स्थिति यस्तै यस्तै रहँदै आइराखेको थियो? यो पछिल्लो सेक्टरमा जुन हामी यसलाई पश्चिम क्षेत्र भन्छौँ, बाँकेदेखि कैलाली यो क्षेत्रमा विगत 3 वर्षको अवधिमा झन्डै 28 जना मान्छेको बाघको आक्रमणबाट मृत्यु भएको छ। यो क्षेत्रमा हेर्ने हो भने यो सन् 2019 अगाडि झन्डै 13 वर्ष अगाडि बाघबाट कुनै पनि आक्रमण भएको थिएन, तर चितवनतिर पर्सातिर हेर्ने हो भने त्यो क्षेत्रमा वर्षेनी बाघको आक्रमण भइरहेको अवस्था थियो। र तपाईँले भूमिकामा भन्नुभयो कि मानव बस्तीमा आएर आक्रमण गर्यो भन्ने छ, त्यो चाहिँ होइन। अहिलेसम्मको हामीले सबै 28 वटा घटनाहरू हेर्ने हो भने सबै घटनाहरू जङ्गल क्षेत्रमा भएका छन्। त्यसले गर्दा पछिल्लो समयमा एक प्रकारले बाघको सङ्ख्या पनि बढेको, अर्को प्रकारले मान्छेको चाप पनि जङ्गलमा बढेको कारणले यस्तो भएको हो कि भन्ने हाम्रो अनुमान छ। किनकि सबै घटनाहरू अहिलेसम्म भएका जम्मै 28 वटै घटनाहरू बाघबाट जुन आक्रमण भयो ती सबै जङ्गल क्षेत्रमा, कुनै पनि गाउँ बस्ती गाउँमा आएर आक्रमण भएको छैन, सबै जङ्गल अथवा निकुञ्ज मध्यवर्ती क्षेत्र भयो भने मध्यवर्ती क्षेत्रको जङ्गल। अहिले राप्तीको जुन हामीले कुरा गरिरहेका छौँ, राप्तीको पनि अहिले पछिल्लो समयमा 2 र अघिल्लो 1 गरेर 3 त्यो क्षेत्रमा घटना भएको छ। त्यो 3 घटना पनि, राप्तीको घटना पनि सबै जङ्गल क्षेत्रमा भइरहेको छ। किनकि अहिले जुन यो समय छ, यो हाम्रो विशेष गरी पुष माघ यो समयमा अलिकति झाडे पनि कम हुने भन्ने हिसाबले हाम्रो नेपालीहरूकै चलन के छ भने जङ्गलबाट दाउरा घाँसहरू जम्मा गर्ने, दाउरा पनि अब वर्षभरिको लागि सुकारेर राख्ने, त्यो हिसाबले जङ्गल जाने अब आवश्यकता त छ नै। तैपनि यो पछिल्लो समय अलिक बढी मात्रामा बाघले आक्रमण गरेको देखिएको छ भने त्यस्तो ठाउँमा हामी सबैले जङ्गल नजानुहोस्, केही समय होल्ड गर्नुहोस् भन्ने सूचना चाहिँ जारी राखिराखेका छौँ। अब यो आक्रमणको जुन चाहिँ दर बढ्नुको पछाडि बाघको सङ्ख्या बढ्नु हो त्यो पनि हो, अनि मानवहरूको मान्छेहरूको गतिविधि पनि जङ्गलमा बढ्नु, यो दुइटै कारण रहेछ। यसमा अब जस्तो बाघकै सङ्ख्याको कुरा गर्ने हो भने जुन हाम्रो चाहिँ नेपालको लक्ष्य थियो
सन् 2020 यति बाघको सङ्ख्या पुर्याउने भन्ने त्यो लक्ष्य चाहिँ पुगेर त्योभन्दा लक्ष्यभन्दा हामी अगाडि भएको स्थिति हो जस्तो जनसङ्ख्याकै हिसाबमा उनीहरूको बाघको सङ्ख्याको हिसाबमा सङ्ख्या कुरा गर्ने हो भने हामीले सन् 2022 बल्ल लागेका छौँ कि सन् 2022 अन्त्यसम्म नेपालको बाघको सङ्ख्या 250 पुर्याउने लक्ष्य राखिएको थियो। यो सन् 2010 राखिएको लक्ष्य हो। सन् 2010 त्यो बेलामा हामीले सन् 2008 आधार मानेर त्यो बेलामा 121 बाघ थियो, 121 डबल खास 242 भने नेपालले राउन्ड फिगरमा 250 आउने लक्ष्य त्यो बेलामा राखेको हो। र हामीसित पछिल्लो तथ्याङ्क अनुसार सन् 2018 जहाँ कि आजभन्दा 4 अगाडि गणना गरिएको डाटाको हामीसित तथ्याङ्क मात्र छ, त्यहाँभन्दा पछाडिको तथ्याङ्क छैन। र त्यो बेलाको बाघको सङ्ख्या 235 छ। यसो हेर्दाखेरि अहिलेको अवस्था हेऱ्यौँ हामी 250 हाराहारीमा छौँ। अब यो मान्छेहरूलाई कस्तो स्थितिमा बाघले आक्रमण गर्छ अहिलेको यो पछिल्लो समयको हामीले जुन जम्मै हेरेका छौँ घटनाहरू, सबै घटनाहरू जङ्गल गएको अवस्थामा र सबै घटनाहरू मान्छे निहुरिएको अवस्थामा, जस्तो धेरै घटनाहरू जङ्गलमा घाँस काट्न जाँदा, दाउरा टिप्न जाँदा, निउरो टिप्न जाँदा, च्याउ टिप्न जाँदा घटनाहरू बढी भएका छन्, देखिएका छन्। त्यो भएकोले अब जङ्गलमा अब यस्तो काम गर्न जाँदाखेरि हाम्रो ध्याउन्न केमा हुने भने घाँस काट्न जानेको ध्याउन्न पनि घाँस काट्ने कसरी हुन्छ आफ्नो भारी पुऱ्याउँ भन्ने हिसाबले घाँस काटिराख्यो अथवा पात टिप्ने अवस्थामा पात टिपिराख्यो। साथीहरू जङ्गलमा गएका भन्दा त घरबाट हामी जाँदा सँगै गएको भन्छौँ, तर जङ्गलमा गइसकेपछि विभिन्न ठाउँमा छिरिएर थर लिएर हामीले टिपिराखेका हुन्छौँ, किनकि अब जङ्गल जानेको उद्देश्य जति सक्दो आफ्नो भारी आफ्नो काम फत्ते गर्ने हुन्छ। र त्यही सिलसिलामा हामीले चाहिँ जङ्गलको वरिपरि कहाँ बाघ छ, कहाँ अरू जनावर छ भन्ने थाहा पनि हुँदैन, किनकि हामी बढी काममा फोकस हुने भएको हिसाबले गर्दा। त्यो भएको हिसाबले अहिलेको धेरै घटनाहरू जङ्गलमा भएका सबै घटनाहरू निहुरेको अवस्थामा भएको हिसाबले सामान्यतया बाघले उभिएको अवस्थामा चाहिँ आक्रमण गर्दैन, किनकि मान्छे उभिएको अवस्था छ भने त्यस्तो अवस्थामा बाघले के सोध्छ भने यो चिज चाहिँ मभन्दा ठुलो छ, अल्को छ, अलिक खतराको चिज हो भनेर चाहिँ सामान्य बाघले चाहिँ आक्रमण गर्दैन। र धेरै मान्छेहरूको अहिले कस्तो सोचाइ भएको छ भने काहीँ बाघ देख्ने बित्तिकै हो यसले त झम्टेर आक्रमण गरिपाल्छ कि भन्ने धेरै आम मानसमा चाहिँ अहिले यो त्रास उत्पन्न भएको छ, किनकि धेरै घटनाहरू बढेर त्यस्तो भएको देखिएको छ। तर कहिल्यै पनि बाघले चाहिँ झम्टी झम्टी मान्छेलाई आक्रमण गर्दैन, किनकि हामीले कुनै सुरक्षित दूरीमा बाघलाई देख्यौँ भने हामीले त्यहाँबाट बिस्तारै पछि हट्यौँ, बाघलाई डिस्टर्ब गरेन भने बाघले केही पनि गर्दैन, किनकि पर्यटकहरू तपाईँको अन्य क्षेत्रमा धेरै पर्यटकहरू आउनुहुन्छ, उहाँहरू बाघै हेर्नको लागि आउनुहुन्छ, उहाँहरू बाघ देख्दा खुसी नै हुनुहुन्छ, तर उहाँहरू सुरक्षित दूरीबाट बाघलाई चाहिँ हेर्ने कामको यहाँको प्रकृति पद प्रदर्शनले गराउनुहुन्छ। त्यो भएको हिसाबले बाघबाट बाघलाई चाहिँ बढी जस्तो चाहिँ अहिले जङ्गलमा जब हामीले त्यही भएको हिसाबले कहीँ बाघ बढी नै हिँडेको छ भने त त्यस्तो ठाउँमा जङ्गलमै नजानुहोस् भन्छौँ, किनकि ज्यानै खतरा मरेर जङ्गलमा गएर एक भारी दाउरा ल्याउनुको कुनै अर्थ रहँदैन, किनकि त्यो दाउरा कुनै अर्को दिन गएर टिप्न सकिन्छ, अथवा जङ्गलमा जानै पर्ने अवस्था भयो भने नि गाउँका 4-5 दिदी बहिनीहरू अथवा दाजुभाइहरू सँगै मिलेर जाने र जङ्गलमा जाँदा पनि एकै ठाउँमा हामी, किनकि जङ्गलमा गयौँ त भन्छौँ तर जङ्गलमा गइसकेपछि एउटा एकातिर अर्कोतिर भन्ने भएको हिसाबले कुन ठाउँमा त्यस्तो भएको छ भन्ने पनि कति ठाउँमा त बाघले मान्छे मार्यो भनेको खबर पनि पछि घरमा फर्केर आउनु भएन के भएन भन्ने मात्रै थाहा हुने त्यस्तो अवस्था भएकोले सामूहिक रूपमा जङ्गल प्रवेश गर्ने र सामूहिक रूपमा एकै ठाउँमा बसेर काम गर्न सक्यो भने धेरै हदसम्म चाहिँ बाघको आक्रमणबाट बचाउन सकिन्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने यदि पुरै ठाउँमा बाघ चाहिँ हामी गइयो त्यो ठाउँमा चाहिँ बाघ दुईवटा भारी बाघहरू जुझिराखेको छ, बाघसित चाहिँ बच्चा छ अथवा कुनै दुईवटा बाघहरू यौन क्रीडा गरिराखेका छन्, र कहिलेकाहीँ कस्तो हुन्छ भने बाघ पनि बुढो हुन्छ, बुढो भइसकेपछि ऊ हिँडुल गर्न सक्दैन, कुनै शिकार गर्न सक्दैन, त्यस्तो बेलामा मान्छे अथवा जेसुकै चिज त्यसको अगाडि पढाउने आक्रमण गर्न सक्छ। नत्र सामान्यतया काहीँ जस्तो हाइवेमै हामीले बाघ देख्यौँ भने नि सुरक्षित दूरीबाट त्यसमा डराउनु पर्ने कुनै छैन, किनकि त्यो बाघ आफ्नो बाटो सुरु सुरु हिँड्छ। त्यो भएको हिसाबले हामीले बाघ देख्दैमा जुन अहिलेको त्रास छ त्यो डराउनु पर्ने अवस्था चाहिँ छैन, तर जङ्गल जाने क्रममा चाहिँ धेरै सतर्कता अपनाउनु पर्ने देखिएको छ, किनकि सबै घटनाहरू अहिलेसम्म मैले जुन घटनाहरू हामीले 28 घटनाहरूलाई सूक्ष्म रूपमा हेरिरहेका छौँ, सबै घटनाहरू जङ्गल क्षेत्रमा
र कुनै पनि घटनाहरू एउटा यो बढेर राष्ट्रिय निकुञ्जको जुन हाइवेबाट क्रस गर्दाखेरि चाहिँ आक्रमण भयो भन्ने जुन छ त्यो बाहेक सबै घटनाहरू दिउँसोकै समयमा भएका छन्, जहाँ कि हात्तीले गोरु गाउँमा आउने गाउँमा घरमै बसेको बेलामा पनि आक्रमण गरेको छ अथवा धपाउने क्रममा चाहिँ भाग्ने क्रममा कुल्चिएर चाहिँ मान्छेको मृत्यु भएको छ भने यो बाघको जुन समस्या छ यो कुनै पनि रातिको समयमा नभएको गाउँमा नभएकोले हाम्रो दिउँसोकै समयमै र जङ्गलकै जङ्गलमै भएको कारणले गर्दा हामीले जङ्गल जाँदा सतर्कता अपनाउनै पर्छ, किनकि जहाँ खतरा छ भन्ने थाहा पाइसकेपछि हामी त्यस्तो ठाउँमा जाँदा सतर्कता अपनाएर जान सक्यौँ भने यस्ता घटनाहरूबाट धेरै कम गर्न चाहिँ सकिन्छ। यो चाहिँ बाघको एउटा वासस्थानको निश्चित क्षेत्र हुन्छ, त्यो क्षेत्रभन्दा बाहिर अक्सर कम आउने गर्छ भनेर चाहिँ भनिन्छ डाक्टर साहब। अब यो मान्छेहरू जङ्गल प्रवेश गर्दाखेरि बाघको क्षेत्रमा प्रवेश गरिसकेपछि आक्रमणका घटनाहरू भएका देखिन्छन् कि बाघले अब खानाको खोजीमा पानीको खोजीमा लगायत अब बच्चाहरू छ भने त्यो स्थितिमा चाहिँ आक्रमणहरू बढी भएको जस्तो प्रजननको समयमा बच्चा के अरे चाहिँ आक्रमणहरू बढी भएका देखिएका छन् कि अन्य अवस्थामा चाहिँ बाघले मान्छेलाई आक्रमण गरेको देखिन्छ? अहिलेसम्म जहाँ कि तपाईँको यो बाघको वासस्थान कुरा गर्ने हो भने पहिला त सबै तराई बाघकै वासस्थान हो, सबै हामी मान्छे नै आएर बाघको नजिक बसेका हौँ, किनकि बाघ पछि आएर अन्तबाट ल्याइएको होइन, यहाँ पहिलेदेखि नै बाघ थियो, पछिल्लो समयमा संरक्षणका कुराहरू पनि आए, सबै यसमा सहभागी भइयो हातेमालो, जसले गर्दा वन्यजन्तुहरूलाई पनि बचाउनुपर्छ, त्यसै गरी कानुनहरू पनि त्यस्तै बनाइयो जसले गर्दा कसैले वन्यजन्तुहरूलाई मार्यो भने त्यसलाई कारवाही गर्ने पनि कानुनहरू पनि सुधार भयो र जसले गर्दा पछिल्लो समयमा संरक्षणको एक प्रकारको उपलब्धि देखिएको छ। तर अहिले जुन घटनाहरू घटिराखेका छन् ती सबै ठाउँहरू भनेको बाघकै बाघ पहिलेदेखि नै भइरहने ठाउँ हो, जस्तो अहिले राप्ती सुनारी तपाईँ कुरा गर्नुहुन्छ भने यो वर्गीय राष्ट्रिय निकुञ्ज माफ गर्नुहोला बाघे राष्ट्रिय निकुञ्ज को उत्तरी क्षेत्र लम्की जैविक मार्ग भन्दै त्यो राप्ती सुनारी क्षेत्र हो र त्यो क्षेत्रबाट भारतको शैलवा भन्ने एउटा राष्ट्रिय त्यहाँ पनि एउटा राष्ट्रिय निकुञ्ज छ त्योसँग जोडिएको अवस्था छ। यतापट्टि जुन बर्दियाको सबै क्षेत्र बर्दिया राष्ट्रिय निकुञ्ज भयो त्यसपछि योसँग जोडिएको खाता जैविक मार्ग छ र यसको भारतपट्टि साइडमा कतर नेघाट वाइल्ड लाइफ सेन्चुरी भन्ने छ। त्यसै गरी कैलालीको पनि जहाँ कि पहिलाको हेरी त अझै कैलालीमा धेरै वन क्षेत्रहरू घटेको अवस्था छ, अझै पनि तराईको सबैभन्दा धेरै वन क्षेत्र कैलालीमै छ, जहाँ कि तपाईँको बसन्ता लालझडी जस्ता ठुला मात्राका वन क्षेत्रहरू त्यही ठाउँमा रहेको छ भने यो पश्चिम क्षेत्रमा अलिकति यो कर्णाली नदी क्षेत्रमा पनि केही मात्रामा जङ्गलहरू छन् र अहिलेका घटनाहरू सबै जहाँ कि अब यो यस्तो हो, अब यसलाई अब कहिलेकाहीँ हामीहरूले बाघको कुरा गर्दा यिनीहरूले मान्छेको कुरै गर्दैनन् बाघको मात्रै कुरा गर्छन् भन्ने चाहिँ जनगुनासोहरू बढी आउँछ। तर एउटा बुझ्नुपर्ने कुरो के हो भने हामी मानवै हामी मानिस नै जुन बाघको वासस्थान भएको जङ्गल क्षेत्र छ त्यो नजिक हामी आएर बसेका छौँ, हामी आएका हौँला अथवा हाम्रा पुर्खा आएका हौँला, यसको मतलब यो होइन कि फेरि हामीलाई बाघले खानै पर्छ भन्ने होइन, तर हामी जङ्गल नजिक आएर बसेका छौँ, जङ्गल नजिक छौँ भने जहाँ खतरा छ जङ्गलमा त धेरै खतरा हुन्छ, बाघको मात्रै खतरा हुँदैन, अहिले बाघको आक्रमण भएको कारणले गर्दा मात्रै अहिले बाघको कुरा भयो, जङ्गलमा बिच्छीहरू होला, जङ्गलमा सर्पहरू हुन्छन्, जङ्गलमा अरू प्रकारका जनावरहरू हुन्छन्, त्यसको जो सबै खतरा छ जङ्गलमा, त्यो भएको हिसाबले हामी जङ्गल वासस्थान नजिक बसेका छौँ भने जुन जङ्गल चाहिँ पहिलेदेखि नै जङ्गली जनावरको ठाउँ हो भने त्यस्तो ठाउँमा हामी आएर बसेका छौँ भने हामीले सतर्कता अपनाउनै पर्छ र म धेरै ठाउँमा भन्ने गर्छु, जस्तो हामी हाइवे राजमार्गको किनारमा बसेका छौँ भने हाम्रा बच्चा बच्चीलाई यसै छोड्न हुन्न, किनकि गाडीले जुनसुकै समयमा आक्रमण दुर्घटना गर्न सक्छ, त्यो भएको हिसाबले जसरी हाइवे नजिक राजमार्ग नजिक भएका समुदायहरू गाडीका ठक्करबाट चाहिँ दुर्घटना हुन्छ भन्ने हिसाबले सतर्क भइरहेका छौँ, त्यसरी नै हामी जङ्गल नजिक बसिरहेका समुदायहरू चाहिँ हामी जङ्गली जनावरहरूबाट अथवा जङ्गलमा हुने अरू जनावरहरूबाट हामी आक्रमण हुनसक्छ भन्ने हामीले चाहिँ सतर्क चाहिँ अपनाउनै पर्छ, किनकि म यो धेरै ठाउँमा सबैलाई थाहा छ, किनकि जङ्गलमा बाघ भएको ठाउँमा बाघले आक्रमण गर्न सक्छ भन्ने त हामी सबैलाई थाहा छ, तर पनि त्यो आक्रमण गर्न सक्छ भन्ने थाहा भए तापनि त्योबाट कसरी बच्ने कस्तो सतर्कता अपनाउने भन्ने बारेमा हामीले अलिकति धेरै त्यसलाई चाहिँ बढी ध्यान नदिन नसकेको कारणले गर्दा त्यसमा चाहिँ सतर्कता पनि अपनाउन देखिएको छैन। यही हाम्रै जङ्गल त हो, हिजो पनि गइराखेकै त हो, हिजो अस्ति पनि त्यता ताइला देखेको हो,
सालदेखिको गएपछि केही भएको थिएन भन्ने हिसाब जस्तो सोचाइले गर्दा हामीले अलिकति नजरअन्दाज कम गरेका छौँ, जसले गर्दा यस्ता घटनाहरू बढी मात्रामा भएका छन्। म तपाईँलाई एउटा उदाहरण दिन्छु, यो खाता जयमार्ग क्षेत्रमा एकजना व्यक्ति चाहिँ त्यहाँ समूहहरू च्याउ टिप्न जानुभयो, च्याउ टिप्ने क्रममा पछि आउँदा लगभग 11-12 बजेतिर एकजनालाई बाघले मारिसकेको रहेछ। पछि उहाँ घरतिर आउँदा उहाँ हुनु भएन, उहाँ चाहिँ साला हुनुहुँदो रहेछ। पछि भिनाजु त्यो हो सँगै गएको सालो चाहिँ च्याउ टिप्न जाँदा छैन त कहाँ गयो भनेर फेरि खोज्न जाने क्रममा त पछि उहाँ फेरि एक्लै भावनामा एक्लै खोज्न जानुभयो, जसले गर्दा पछिल्लो समय फेरि 3 बजेतिर भिनाजीलाई पनि बाघले आक्रमण गर्यो। त्यो भएको हिसाबले हामीले बढी मात्रामा चाहिँ सतर्क धेरै हुन त धेरै मान्छेहरू अहिले पहिलाको हेरेर जङ्गल जाने कम त कम छ, तर अझै पनि त्यो जङ्गल जान आवश्यकता छ। उहाँहरू सतर्कता अपनाएरै हामीले जाने, कुन ठाउँमा बाघहरू छ जस्तो बाघका दिशाहरू देखिन्छ, बाघले खोत्रिएको बाघको पाइरो देखिन्छ, बाघले चितरेको कोतारेको भुइँमा खोत्रिएको त्यस्तो देखिन्छ, त्यस्तो चाहिँ जङ्गलमा देखिन्छ। कहीँ कहीँ हामीले चाहिँ बाघहरू पहिलेदेखि आइराखेको छ भन्ने हल्लाहरू सुनेका हुन्छौँ, कहीँ चाहिँ गाई गोरुहरू ठुला जनावरहरू मारेको जस्तो हल्ला भएको छ भने त्यस्तो ठाउँमा चाहिँ सगभर नजाने र जानै पऱ्यो भने पनि सावधानी अपनाउनुपर्छ। किनकि तपाईँले अहिले राप्ती सुनारीको केसमा पनि हेर्नु भने त्यो क्षेत्रमा हेर्नुहोस् त एकै दिन दुई दिन तिन दिनको अन्तरालमा दुईजनाको मृत्यु भयो, किनकि त्यो ठाउँमा चाहिँ बाघ छ भन्दा भन्दै पनि फेरि हामीले त्यसलाई चाहिँ नजरअन्दाज गरेर चाहिँ फेरि जङ्गल प्रवेश गऱ्यौँ, जसले गर्दा त्यहाँ महिला एक्लै जानुभएको थियो त्यो क्षेत्रमा र बाघले चाहिँ आक्रमण गर्यो। यो हिसाबले गर्दा हामीले यो खतरा हो, यसलाई हामीले अरू खतराहरू जस्तै यो पनि एउटा खतरा हो भनेर हाम्रो दिमागमा सूचीकृत गऱ्यौँ भने त्यो अनुसारले चाहिँ हामीलाई आफूलाई सतर्कता अपनाउन सकिन्छ। र मेन कुरो यसको हामीले धेरै उपायहरू अपनाउँला, अहिले तपाईँले फेरि हामी बहस गरौँला यो कसरी बाघहरूबाट बच्नको लागि के एकचोटि बाघले मानिसलाई आक्रमण गरिसकेपछि त्यो बाघ सधैँका लागि मानवलाई आक्रमण गर्ने रूपमा चाहिँ रूपान्तरण भइसकेको हुन्छ कि उसले व्यवहारमा सुधार गर्छ? मैले बुझेँ हजुरले, एउटा मान्छेले मान्छेलाई एउटा बाघले मान्छेलाई आक्रमण गर्न खोज्यो भने फेरि मान्छेलाई आक्रमण गर्छ भन्ने हजुरले प्रश्न राख्नुभयो। यो चाहिँ कस्तो हुन्छ भन्दा कुनै बाघ चाहिँ म्यान इटर भनेको मान्छेको मासु खान त्यो बाघ पल्क्यो भने त्यसले चाहिँ मान्छेलाई नै मार्छ भन्ने एउटा चाहिँ विश्वास गरिएको छ। किनभने मान्छेलाई चाहिँ बाघले मान्छेलाई मारिसकेपछि यो मान्छे मार्नु त झन् सजिलो पो रहेछ भन्ने हिसाबले उसले मान्छेलाई आक्रमण गर्ने र त्यसपछि यो मान्छेको चाहिँ अब स्वाद फरक उसलाई हुन्छ कि भन्ने एउटा वैज्ञानिक अध्ययनले भनेको हो। तर पनि अब धेरै अहिलेसम्मका घटनाहरू त्यो बाघले मान्छेलाई नै खोजेर मारेको भन्दा पनि म्यानिटरै भएर मारेको भन्दा पनि कहीँ बाघ भएको ठाउँमा मान्छे पुगिएको छ, बाघले पनि र मान्छे एकैचोटि चम्का भेट भएको अवस्था देखिएको छ, जसले गर्दा बाघले मान्छेलाई आक्रमण गरेको छ। किनकि हामीले सबै घटनाहरूमा अहिले बाँकेको राप्ती सुनारीको केसमा त हामीलाई जानकारी छैन, किनकि हामीले त्यहाँ क्यामेरा ट्याप राखेर अनुगमन गर्न सकेनौँ, नत्र अरू क्षेत्रमा भएका घटनाहरूमा सबै ठाउँमा हामीले क्यामेरा ट्याप राखेका छौँ, त्यसमा अलग अलग बाघहरू चाहिँ इन्भल्भ भएको छ। तर कुनै कुनै घटनामा यदि एउटा भन्दा कुनै एउटा बाघ एकजनालाई भन्दा बढीलाई चाहिँ मारेको अवस्था पनि हुन्छ, जस्तो बर्दियामा हामीले एउटा बाघलाई समात्यौँ, पछि त्यसलाई त्यसले किनकि निकुञ्ज क्षेत्रभित्रै भएको थियो जहाँ तपाईँले पनि सुन्नु भएको थियो होला, पहिला एउटा हात्तीसारको कर्मचारीलाई बाघले आक्रमण गर्यो, दोस्रोचोटि एकजना निउरो टिप्न त्यहाँ मैला जानुभएको रहेछ त्यसलाई पनि आक्रमण गर्यो, त्यो दोस्रोचोटि निउरो टिप्ने क्रममा हामीले बाघलाई समात्न खोजेका थियौँ तर जङ्गलभित्र भएको अलिकति साथसाथ परेकोले सकेनौँ, र तेस्रो पटक फेरि यो कैँडा गणनाको क्रममा एकजना हात्तीसारे कर्मचारीलाई पनि आक्रमण गर्यो, त्यसपछि त्यो बाघलाई उद्धार गरेर अहिले चिडियाखानामा राखिएको छ। त्यस्तो पनि हुन्छ, तर अहिलेका घटनाहरू धेरै जसो म्यानिटर भन्दा पनि अकस्मात जम्का भेट भएको हिसाबले बाघले चाहिँ आक्रमण गरेको देखिएको छ। अब यो बाघ लगायतको यस्तो चाहिँ जुन चाहिँ मासु भक्षण गर्ने जनावरहरूको गतिविधिहरू उनीहरू सक्रिय हुने रातिको समयमा बढी हुन्छन् भनेर भनिन्छ, मान्छे त रातिको समयमा जङ्गल पस्दैन, त्यो भएन भने दिउँसो हो भने दिनको समय हो भने कुन अवस्थामा उनीहरूले चाहिँ आफ्नो सक्रियता बढाएको हुन्छ? यस्तो छ, अब जङ्गलमा चाहिँ यी जनावरहरू चाहिँ रातिको समयमा बढी मात्रामा हिटुल गर्छन्, दिउँसोको समयमा जङ्गलमा यिनीहरू कहीँ आराम गरेर बसिराखेका हुन्छन्, अलिअलि हिटुल दिउँसोमा पनि गर्छन्। त्यो भएको हिसाबले
दिउँसो अब राति त हामी जङ्गल जाँदै जाँदैनौँ, कोही अब कुनै कामले चोरी सिकारी गर्ने उद्देश्य भयो भने मात्रै राति चाहिँ जङ्गल जाउँला, अथवा काहीँ काहीँ जङ्गलको बाटो ओहोरदोहोर गर्नुपर्ने अवस्था भयो भने मात्रै जङ्गल प्रवेश हुन्छ, नत्र जङ्गलमा प्रवेश हुँदैन। दिउँसोको समयमा कुनै ठाउँमा बाघहरू बसेको हुनसक्छ जङ्गलमा, त्यस्तो ठाउँमा हामी अकस्मात पुग्नेले आक्रमण गर्न सक्छ। त्यो भएको हिसाबले जङ्गल छिर्नको लागि यो समय र त्यो समय भन्ने त्यस्तो देखिएको छैन, किनकि घटनाहरू बिहान एक बिहानै 6-7 बजेदेखि लिएर गएर बेलुकाको सूर्यास्तसम्म नि भएको देखिएको छ। त्यो हिसाबले जुन ठाउँमा बाघ पाइन्छ त्यस्तो ठाउँमा समूहमै वन प्रवेश गरेको चाहिँ राम्रो हुन्छ। अनि यो जुन चाहिँ राजमार्ग क्षेत्रमा बाघले आक्रमण गरेका घटनाहरू चाहिँ केलाउँदाखेरि तपाईँहरूले चाहिँ के भेटाउनु भएको छ तथ्यहरू? यो अब अहिलेसम्म बाघले आक्रमण गरेको खास अब हाम्रो एफएम पनि कैलालीकै छ, दुईजना कैलालीकै हो हुनुहुन्छ, तर यो झन्नै यो जुन हाम्रो त्यो चिसापानीको जुन पुल छ त्योदेखि यहाँ जुन आम्बासाको क्षेत्रको बिच भागमा चाहिँ बाघले आक्रमण गरेको हो। एउटा त 2056 सालतिर लम्कीको एकजना लामा थर्को हुनुहुँदो रहेछ, उहाँको कसरी आक्रमण भयो के भयो त्यो केही थाहा भएन। र अहिले यो पछिल्लो चोटि गत वर्ष जुन एकजना आमा र छोरा यता उपचार गरेर चाहिँ भित्र जानुभएको के अरे फर्किने क्रममा घर फर्किने क्रममा चाहिँ आक्रमण गर्यो, तर त्यो आक्रमण गर्दा बाइक कुडिरहेको थियो अथवा बाइक रोकिएको अवस्थाको थियो, त्यो बारेमा चाहिँ मलाई जानकारी नभएकोले भन्न सकिनँ। तर मेरो बुझाइ चाहिँ के छ भने त्यो बेलामा बाइक रोकिएको हुनुपर्छ कि भन्ने चाहिँ कुडिरहेको बाइकबाट होइन कि भन्ने मेरो चाहिँ आशंका हो। त्यो बारेमा अलिकति हामीले बढी डिटेल बुझ्ने प्रयास गरेनौँ, किनकि दुःखद घटना भइसकेपछि फेरि केयरकार गर्दा इन्भेस्टिगेसन गरेको जस्तो बुझिनु भएको हिसाबले गर्दा। र तैपनि अब धेरै ठाउँहरूमा यो बाघहरू हाइवेमा देखिएको, विशेष गरी बर्जे राष्ट्रिय निकुञ्जको कर्णाली चिसापानीदेखि लिएर गएर आम्बासासम्म यो बाघहरू बढी देखिन्छ नै, देखिएकै छन्। र त्यो क्षेत्रमा हामीले अध्ययन गर्दा झन्नै 8 बाघहरू त्यो क्षेत्रमा ओहोरदोहोरो गर्छन्, त्यो क्षेत्रमा ओहोरदोहोरो गर्छन्, एउटा बाघ मात्रै ओहोरदोहोरो गर्दैन। अब जहाँसम्म लाग्छ अब बसमा जाने गाडीमा जाने उहाँले त अब बाइक बाघ देखेर खुसी नै हुनुहुन्छ, किनकि टिकट्याक बनाउन सक्नुहुन्छ, उहाँले भिडियो बनाउन सक्नुहुन्छ, सुरक्षितमा हुनुहुन्छ। तर कहिलेकाहीँ अब विशेष गरी अलिकति असारदेखि धन्य धन्य असोजको अवधिसम्म फेरि यो राजमार्गमा पनि वरिपरि घाँसहरू हुने भएर बढी झाडी हुने भएकोले झ्याप्पै बाघ आयो मोटरसाइकल अगाडि भयो भने बढी मात्रामा खतरा हुने डर हुने भएको हिसाबले गर्दा अहिले निकुञ्ज प्रशासनले पनि रातिको समयमा चाहिँ मोटरसाइकल नचलाउनको लागि चाहिँ अनुरोध गरेको छ भने दिउँसोको समूहमा पनि मोटरसाइकलहरू समूहमा 4 मोटरसाइकल एकैचोटि भएपछि र अनि फेरि अगाडि र पछाडि पनि गाडी राखेर सुरक्षित रूपले चलाउनको लागि चाहिँ त्यस्तो व्यवस्था गरिएको छ। त्यो भनेको चाहिँ अब कहिलेकाहीँ त अब बाइकवालाले झन्झट मान्न सक्नु होला, तर धेरै बाघहरूको चाहिँ मुभमेन्ट देखिएको राजमार्गमा र बाघलाई चाहिँ आक्रमण पनि गर्न सक्ने भएको हिसाबले गर्दा, किनकि एउटा घटना जुन मोटरसाइकलमा भएपछि अलिकति त्रास छ, त्यो हिसाबले यसलाई सहजीकरण गर्नको लागि त्यो व्यवस्था पनि गरिएको छ। त्यसले गर्दा अहिले बाइकमा सवारहरू कहिलेकाहीँ त 5-10 मिनट पूर्ण पनि अवस्था त देखिएला, तर उहाँहरूको सुरक्षित रूपमा चाहिँ निकुञ्ज क्षेत्रमा यात्रा भइरहेको छ। अब यो बाघले मान्छेलाई आक्रमण गर्नको लागि एउटा अवस्था यो पनि हुनसक्छ भनेर पनि भन्न सकिन्छ होला, जस्तो कि उसले खाने आहाराको वनभित्रै कमै भयो भने उसले फेरि चाहिँ अन्य आहारा खोज्नुपर्ने स्थिति भयो भने पनि आक्रमण गर्छ होला नि। अन्य आहारा अथवा बाघले खाने आहाराको स्थिति चाहिँ के छ हाम्रो जङ्गलहरूमा अहिले? जङ्गलहरूमा अब बर्ज राष्ट्रिय निकुञ्जमा त अब नेपालकै सबैभन्दा बढी आहारै बर्ज राष्ट्रिय निकुञ्जमा छ। अब यसलाई चाहिँ यो बर्जमा 1 वर्ग किलोमिटरमा 95 आहारा चाहिँ हाम्रो अध्ययनले देखाएको छ। त्यो भनेको झन्नै बर्ज राष्ट्रिय निकुञ्जमा बाघलाई चाहिने आहारा झन्नै झन्नै 70,000 बढी पनि छ। बाघकै आहारा नभएर आक्रमण गरेको भन्ने भनाइ भन्दा नि कहिलेकाहीँ यदि बाघले जनावरहरू बरु गाईबस्तुहरू आक्रमण गर्छ नगर्ने होइन, अथवा काहीँ अब मान्छेहरूलाई नै आक्रमण गरेको चाहिँ खानकै लागि नै होइन, किनकि कति ठाउँमा बाघले मारेर पनि मान्छेलाई खाएको चाहिँ देखिएको छैन, किनकि हल्ला खल्ला गरेर पनि भागेको होला, न त छोड्ने अन्त आएर खान त सक्छ। तर बाघले मान्छेलाई आहाराको लागि भन्दा पनि किनकि उसले खोजी खोजी खाएको अवस्था होइन, त्यो ठाउँमा जस्तो
तपाईँको घरमै बाँधेको भैँसी अथवा घरमै बाँधेको गाई राति पनि आएर काहीँ काहीँ किनारमा खाएको छ, त्यो त आराकै राई खाएको हो, किनकि बाघले चाहिँ कहिलेकाहीँ बाख्रा पनि मार्छ, सामान्यतया बाख्रा र बङ्गुर बढी मात्रामा यो जङ्गल क्षेत्रमा मारेको त चितुवाले हो, किनकि चितुवा पनि परापूर्व कालदेखि नै मान्छेको नजिक बस्ने यस्तै गाई गोरु यस्तै बाख्रा पाहाडमा बढी जस्तो कुकुरहरू खाने त्यस्तो हो भने बाघले पनि आहाराको लागि किनारका जङ्गलहरूमा कहिलेकाहीँ गोरु कहिलेकाहीँ गाई भैँसी त मार्छ नै, त्यो त आहाराकै लागि मारेको हो, तर मान्छेको अहिलेसम्म खोजी खोजी मारेको भन्दा पनि जङ्गलभेट भएको हिसाबले जङ्गल गएको अवस्थामा उसको वासस्थानमा ऊ बसिरहेको ठाउँमा हामी अकस्मात पुग्यौँ, हामीलाई थाहा भएन, किनकि हामी एउटा कामको धुनमा लागिरहेका हुन्छौँ जङ्गल प्रवेश गर्दा, त्यो हिसाबले चाहिँ अनि बाघले आक्रमण गरेको देखिएको छ। अब अन्तमा सर, यो चाहिँ अब बाघ र मानिसका बिचमा द्वन्द रोक्ने प्रयासहरू चाहिँ के गर्नुपर्छ, के भएका छन्, के गरिँदैछन्? अहिले हामीले गरेको प्रयास चाहिँ मैले हजुरलाई जानकारी गराउँछु, अहिले गरेको प्रयास हुन त अब अहिले घटनाहरू विभिन्न ठाउँहरूमा छरिएका छन्, हामीले कुनै ठाउँमा बाघहरूले घटना घट्यो भने हामीले तत्काल त्यो ठाउँमा क्यामेरा ट्र्याप राखेर चाहिँ त्यसलाई अध्ययन गरिन्छ, त्यो बाघ घटना गरेको बाघ कुन बाघ हो, कस्तो प्रकारको बाघ छ, त्यसको बारेमा जानकारी लिइन्छ, र यदि त्यो बाघ पहिला हामीले किनकि हरेकचोटि हामीले यस्तै घटना घटेको ठाउँमा क्यामेरा ट्र्याप राख्छौँ, यदि यो अघिल्लोचोटि पनि त्यस्तो घटना घटेको देखिएको छ भने त्यसलाई हामीले तत्कालै समाउँछौँ, त्यसलाई समय हाल्नुपर्छ, किनकि दुईवटा घटनामा त्यस्तो देखिएको भएपछि फेरि अर्को पनि मार्ने सम्भावना बढी हुन्छ, त्यो भएको हिसाबले गर्दा चाहिँ हामीले बढी जस्तो क्यामेरा ट्र्यापिङ गर्ने, कुनै समस्याग्रस्त बाघ हो भने त्यसलाई तत्कालै समाउने, कुनै कुनै बाघ मान्छेलाई नखाएको पहिला पनि देखिने तर बढी मात्रामा समस्याग्रस्त भनेको काहीँ चाहिँ पटक पटक गाउँहरूमा निस्किएको बाघ हुनसक्ला, गाउँ किराहरूमा बढी मात्रामा गोरु गाई खाएको बाघ होला भने त्यस्तो बाघलाई पनि हामीले समाउने प्रयास गर्छौँ, भने अर्को चाहिँ फेरि बाघ चाहिँ कुनै घाइते अवस्थाको बाघ देखेको छ भने त्यसलाई पनि तत्कालै समाइन्छ यस्तो, र त्यसको साथसाथै निकुञ्ज वरिपरि वरिपरि जब यदि बाघ गएको छ भने त्यसको बारेमा पनि त्यहाँ स्थानीय समुदायलाई ल यो क्षेत्रमा चाहिँ बाघ छ तपाईँहरू सतर्कता अपनाउनु भनेर जानकारी दिने काम गरिन्छ, किनकि कहिलेकाहीँ गाउँ क्षेत्रमा बाघ बस्यो भने उहाँलाई डर हुनसक्छ, त्यो भएको हिसाबले बाघ भएको अवस्थामा चाहिँ बाघ भन्ने जानकारी दिन्छौँ, र त्यसको साथसाथै अहिले पछिल्लो समय सबैभन्दा बढी हामीले जो निकुञ्ज किनार निकुञ्ज अथवा वन क्षेत्रको किनारमा जहाँ बाघको वरिपरि बस्नु भएको छ उहाँहरूको हाम्रो व्यवहार मानवीय व्यवहार परिवर्तन भन्छौँ हामीले, यसलाई साना साना कुराहरूलाई जस्तो जङ्गल जाँदा सतर्कता अपनाउने, जङ्गल जाँदा समूहमा जाने, कुनै ठाउँहरूमा बाघहरू आइरहेको छ, पटक पटक गाईवस्तु आक्रमण गरेको छ अथवा मान्छे आक्रमण गरेको छ भने त्यस्तो ठाउँमा जाँदै नजाने, यस्ता प्रकारका परिवर्तनहरूको बारेमा सचेतना गराउनु पर्ने चाहिँ देखिएको छ, र हामीले अलिकति बढी मात्रामा यो गेरुवा क्षेत्र भन्छ यो बर्ज राष्ट्रिय निकुञ्जको पश्चिम सेक्टरमा त्यहाँ बढी मात्रामा बाघहरू ओरजोरो गर्ने भएको हिसाबले गर्दा जाली लगाएर हुन्छ कि भन्ने हिसाबले यहाँको स्थानीय निकाय निकुञ्ज प्रशासनले जाली लगाउने काम पनि भएको छ, त्यो अध्ययनको क्रममै छ, त्यो सफल भयो भने अरू क्षेत्रमा पनि लगाउन सकिन्छ, र सबैभन्दा ठुलो बाघबाट बताउने एरिया किनकि बाघको चाहिँ विचरण यसले ठुलो क्षेत्रमा गर्छ, कुनै एउटा क्षेत्रलाई जाली राखेर लगाएर मात्रै यसको समस्याको समाधान हुँदैन, सबैभन्दा ठुलो सचेतना भनेकै हामीले हाम्रो मानवीय व्यवहार परिवर्तन गर्ने र बाघ भएको ठाउँमा जङ्गल जाँदा सतर्कता अपनाउनु गर्न सक्यो भने नै धेरै दुर्घटनाहरू चाहिँ कम गर्न चाहिँ सकिन्छ। कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो बाघको बारेमा जुन कुराहरू राख्ने अवसर दिनुभयो यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रकृति संरक्षण कोष बरदियाका प्रमुख डाक्टर रविन कडरिया नागरिक सवालमा कुराकानी गर्नुहुँदै। योभन्दा अगाडि कैलाली जिल्लाका प्रमुख जिल्ला सूचना अधिकारी शिवराज जोशीसँग मैले कुराकानी गरेको छु। आज कैलाली जिल्ला प्रशासन कार्यालयले कोरोना संक्रमण फैलिन नदिनको लागि कुनै न कुनै किसिमको एउटा ठोस निर्णय गर्ने उहाँले बताउनु भएको छ भने बाघबाट बस्नका लागि के गर्न सकिन्छ, बाघको विचरण त्यसपछि उनीहरूको व्यवहारको विषयमा कस्तो अवस्थामा मानव आक्रमण गर्न
पर्ने स्थितिमा बाघ आइपुग्छ भनेर पनि मैले संवाद गरेको छु। यो कुराकानीलाई यहाँहरूले दिनेश खबरको फेसबुक पेज युट्युब च्यानलमा गएर हेर्न र सुन्न सक्नुहुनेछ। हाम्रा लाइभ कार्यक्रमहरू यस्तो चाहिँ संवाद त्यसपछि समाचार लगायतका विभिन्न भिडियो सामग्रीहरू यहाँहरूले दिनेश खबर .com गएर हेर्न र सुन्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिन हुन अनुरोध गर्दै आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।